आफैले भाइ मानेर तिहारमा टिका लगाएको भाइसँग श्रीमती गएपछि श्रीमान र छोराको आँखामा आँसु रोकिएन। नमस्कार दर्शकबिन, मेरो खबर हेरेर बस्नुभएका सम्पूर्ण दर्शकबिनहरूमा आज एउटा यस्तो खबर बाहिर ल्याएका छौँ जुन आफ्नै दिदी मानेको अथवा आफ्नै भाइ मानेको भाइ मानेर आफैले भाइटिका लगाइदिएको भाइसँग जुन दिदी पहिला हिँडेकी छिन्। श्रीमान वैदेशिक रोजगारीका लागि कतारमा छन्। श्रीमान श्रीमती आफैले भाइ मानेर तिहारमा टिका लगाएको व्यक्तिसँग भागिन्। सोच्दा पनि पाप लाग्ने सम्बन्धमा यस्तो घात गर्ने महिलाका छोराले अहिले झन् रहस्यमय कुरा खोलेका छन्। श्रीमान वैदेशिक रोजगारीका लागि कतारमा थिए। श्रीमान घर आए लगत्तै उनको श्रीमती भने आफैले भाइ मानेर तिहारमा टिका लगाएको भाइसँग भागेकी छिन्। किशोर आचार्यले आफूले दिदी भनेर तिहारमा टिका लगाएकी महिलालाई नै लिएर हिँडिएका हुन्। अम्बिका नाम गरेकी महिला आफ्नै भाइसँग भागेपछि समाजमा अहिले महिलाका बारेमा धेरै नकारात्मक कुरा उठ्न थालेका छन्। किशोर पनि विवाहित हुन् भने अम्बिकाका 15 वर्षका छोरा छन्। श्रीमती आफ्नै भाइसँग भागेको थाहा पाएपछि उनका श्रीमान अहिले विदेशबाट नेपाल फर्किएका छन्। आफ्नै दिदी लिएर हिँडेपछि किशोरको श्रीमतीले पनि सम्बन्ध तोडेकी छन्। आफूलाई धोका दिएर दिदी मानेको महिलालाई नै लिएर हिँडेपछि उनले अब विगत कोट्याएर बस्न नसक्ने बताएकी छिन्। उनले आफूलाई किशोरले झुक्क्याएर बिहा गरेको र आफ्नो दिदीको घर भनेर एउटा घरमा लगेको थिए। उनले आफ्नो जीवनलाई अगाडि बढाइसकेका कारण त्यस विषयमा कुरा गर्न पनि नचाहेको बताएकी छिन्। अम्बिकाका श्रीमान ऋषि अहिले न्यायको माग राख्दै मिडियामा आएका छन्। 15 वर्षका छोरालाई सबै कुरा थाहा भए पनि उनले कसैले भन्न सकेनन्। कारण आमा अम्बिकाले बाबालाई भनिस् भने म मरिदिन्छु भनेर धम्की दिने गरेकी थिइन्। त्यसैले कसैलाई पनि भन्न नसकेको छोराले बताए। नवलपरासीको बर्दघाटमा भएको यो घटनाले अहिले सारा नेपालमा एउटा तरङ्ग ल्याएको छ। अम्बिका र किशोर एउटै कोठामा बस्थे भने छोरालाई अर्कै कोठामा सुताउने गरेका थिए। ऋषि वैदेशिक रोजगारीका लागि बाहिर थिए। श्रीमती अम्बिकाले आफ्नो घर देख्न नपाई मर्ने भए भनेपछि ऋषिले ऋणधन गरेर घर बनाइदिएका थिए। तर अम्बिका भने त्यो घर बेचेर बेपत्ता भएकी छिन्। अम्बिका नाम गरेकी महिलालाई किशोरले आफ्नै दिदी भनेर श्रीमतीलाई चिनाएका थिए। किशोरले विवाह गरेर अम्बिकाकै घरमा लिएर गएका पनि थिए। अम्बिकाले नै किशोरको श्रीमतीलाई बुहारीको रूपमा भेट्याएकी थिइन्। त्यसैले उनीहरूको त्यस्तो नराम्रो सम्बन्ध होला भनेर किशोरको श्रीमतीले कल्पनामा पनि नसोचेकी थिएनन्। अहिले किशोरको श्रीमतीले आफू जीवनमा अगाडि बढिसकेको र विगत सम्झेर नबस्ने बताएकी छिन्। अम्बिकाको छोराले किशोरलाई मामा भनेर पनि सम्बोधन गर्ने गर्थे। आदरणीय दर्शकबिन, हाम्रो सामग्री तपाईँहरूलाई कस्तो लाग्छ? यदि राम्रो लाग्छ भने सेयर, कमेन्ट र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अर्को भिडियोमा फेरि भेट हुने वाचकसहित।